परीक्षा को किसिम लिखित परीक्षा सामान्य र विषयगत अन्तर्वार्ता दुई प्रकार को परीक्षा हुनेछ। परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य सञ्चालन मिति 17 गते बिहान 11 बजे लिखित परीक्षा विषयगत को मिति सामान्य परीक्षा को नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता को मिति सामान्य र समय र स्थान लिखित परीक्षा विषयगत को परीक्षा प्रकाशन हुने हुँदा तोकिनेछ। परीक्षा को केन्द्र परीक्षा केन्द्र प्रदेश नंबर 1 को मोरङ, 2 को धनुषा, बागमती प्रदेश को मकवानपुर, गंडकी प्रदेश को कास्की, लुम्बिनी प्रदेश को दाङ, कर्णाली प्रदेश को सुर्खेत र सुदूरपश्चिम प्रदेश को कैलाली जिल्ला में हुनेछ। अन्य विस्तृत जानकारी आयोग वेबसाइट में पछि प्रकाशन गरिनेछ। दरखास्त दस्तुर 700, प्रत्येक समावेशी समूह को लागि ₹500 थप लाग्नेछ। दरखास्त मिति अंतिम मिति 78/10/6 गते, दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 78/10/13 गते सम्म, उम्मीदवार को हद दरखास्त दिने अंतिम मिति सम्म 18 वर्ष पूरा भई 40 वर्ष ननागेको। दरखास्त को माध्यम अनलाइन बाट हुनेछ। अब मैले तपाईलाई इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ लेखेको, यो उम्मेदवार को आवश्यक न्यूनतम योग्यताहरू के भनिएको छ यसको बारेमा मैले अगाडि पनि भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नु होला। नेपाली नागरिक रहेको, शिक्षक सेवा आयोग नियमावली 57 को संशोधन सहित नियम 10 बमोजिम अयोग्य नभएको, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 वा सो सरह को परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको, तर कुनै उम्मेदवारको 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण कक्षा 12 वा प्रवीणता प्रमाणपत्र तह सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ। भनेपछि तालिम आवश्यक छैन यदि तपाईँ एजुकेसन पढ्नुभएको छ भने, यदि पढ्नुभएको छैन भने तालिम आवश्यक छ र तालिम चाहिँ 10 महिने तालिमले पनि काम गर्छ। जुन चाहिँ पहिला शैक्षिक जनशक्ति विकास केन्द्रबाट लिने गरिन्थ्यो त्यो तालिमले पनि काम गर्छ भन्न खोजिएको हो। त्यसपछि गएर यहाँ चाहिँ अर्को कुरा, सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षाका विषयहरू पढ्ने छन् भनिएको छ। त्यस्तै गरेर गणित विज्ञानको हकमा गणित विज्ञान कसले दिन पाउँछ भन्ने कुरा, गणित विज्ञानको हकमा गणित र विज्ञान दुवै विषयमा 200-200 पूर्णाङ्क लिई प्रकरण बमोजिम योग्यता पुगेको हुनुपर्नेछ। त्यसपछि निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। अब यहाँ अध्यापन अनुमति पत्रको विषयमा पनि थप व्यवस्था गरेको छ, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँ यही भिडियोमै। अध्यापन अनुमति पत्रमा थप व्यवस्था, विषय नखुलेको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिले प्रकरण ग बमोजिम सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछन्। यदि तपाईँले बिना विषयगत लाइसेन्स लिएर बस्नुभएको छ भने पनि तपाईँहरू विज्ञापनमा भाग लिन पाउनुहुनेछ। विषयगत स्थायी अध्यापन अनुमति प्राप्त गरेका व्यक्तिले सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन्। जुन विषयको लागि यदि विषयगत तपाईँले प्राप्त गर्नुभएको छ भने त्यही विषयभन्दा अर्को विषयमा तपाईँले विज्ञापनमा भाग लिन पाउनुहुने छैन। यदि तपाईँको तहगत मात्रै लाइसेन्स छ भने तपाईँ जुनसुकै विषयमा पनि दिन पाउनुहुनेछ भन्न खोजिएको हो। त्यस्तै गरेर यहाँ चाहिँ गणित विज्ञान विषयको हकमा विज्ञान र गणित दुवै मध्ये कुनै एक विषयको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिले उम्मेदवार हुन सक्नेछ। यो गणित संस्कृत विषयहरू भाषा, शुक्ल यजुर्वेद, व्याकरण, कर्मकाण्डको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको, यदि संस्कृतमा जान मन लागेको छ भने स्थायी अध्यापन अनुमति पत्र नेपाली विषयको हुनु जरुरी छ। माथिल्लो तहको विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू सम्बन्धित विषयमा मात्र यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्। यदि तपाईँ मावि तपाईँसँग लाइसेन्स छ भने तपाईँले माविको जुन विषयमा लिनुभएको छ त्यही विषयमा निमाविमा लड्न पाउनुहुनेछ, अरूमा पाउनुहुने छैन। तर त्यस्ता व्यक्तिहरूले शिक्षा
विषय में 10 महीने तालिम प्राप्त गरेको हुनुपर्छ। यदि एजुकेशन फैकल्टी छ भने यतिकै पाउनु भयो, नत्र भने आवश्यक रूप में तालिम प्राप्त हुनु पर्यो। त्यस्तै गरेर यहाँ अर्को कुरा पनि लेखेको छ, स्थायी शिक्षक पद में कार्यरत उम्मेदवारलाई कुनै हद लाग्ने छैन। कार्यरत स्थायी शिक्षकहरूले समान तह र श्रेणीको शिक्षक पद में उम्मेदवार हुन पाइने छैन। यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ, विज्ञापन सम्बन्धी थप जानकारी। यसको विषयमा के लेखिएको छ भन्दा, यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। कुनै पनि उम्मेदवारले एक प्रदेश एक विषयमा मात्र दरखास्त फारम पेश गर्न पाइनेछ। सोही कारणले दरखास्त अस्वीकृत भएमा उम्मेदवार स्वयं जिम्मेवार वा जवाबदेही हुनुपर्नेछ। त्यस्तै गरेर एउटै परीक्षा मार्फत खुल्ला र समावेशी समूहको उम्मेदवार छनौट गरिनेछ। आदिवासी जनजाति राई मधेस सरी तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग अल्पसंख्यक मुसलमान वा दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछ। तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। महिलाले दुईटैमा भाग लिन पाइन्छ भन्न खोजेको, खुल्लामा महिलामा दलितमा तपाईँलाई जुन जुनमा मन लाग्छ त्यस त्यसमा पाउनु भयो, अरूले चाहिँ पाउनु भएन। विज्ञापन प्रकाशन नभएको मितिले 21 दिनभित्र थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा थपघट हुन सक्नेछ। यस्तै दोब्बर दस्तुरको समयावधि उमेर शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। त्यस्तै गरेर आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएकोले को लगायत रित नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन। कुनै उम्मेदवारले झुट्टा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेदवारको दरखास्त जुनसुकै बखत रद्द गर्न प्रचलित कानुन बमोजिम कारवाहीमा गरिनेछ। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेदवारको सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरेको हुनुपर्नेछ। लिखित परीक्षा सामान्य वा उत्तीर्ण हुने उम्मेदवार मात्र सीमित विषयमा यसरी विषयगत परीक्षामा सहभागी हुन पाउनेछ। पाठ्यक्रम तथा नमुना प्रश्नपत्र आयोगको वेबसाइट www.tsc.gov.np डाउनलोडमा गई क्लिक गरी पाठ्यक्रम र नमुना प्रश्नपत्र प्राप्त गर्न सकिनेछ। आजको यो महत्त्वपूर्ण भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। नयाँ आउनुभएको छ, टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युजहरू लिएर डेली आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। साथै तपाईँ घरमै बसेर न्युमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको पहिलो खण्डको परीक्षाको लागि तयारी गर्न चाहनुहुन्छ भने अवश्य नयाँ भिजन फेसबुक पेजबाट कन्ट्याक्ट गर्ने प्रयास गर्नुहोला। अहिले धमाधम क्लास चलिरहेको छ र 20 सिटलाई 1,000 रुपियाँ डिस्काउन्ट राखेको छु, त्यसैले जो कोही जहाँबाट पनि इन्ट्री गर्न सक्नुहुन्छ। म आउनुहोस् फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलसम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ विचार।